हेलो एभ्रिवान, नमस्ते, छेजेलो। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्दछु। अनि म पनि सन्चै छु, तर कस्तो आज मैले भिडियो हाल्नु पाएन क्या, हिजोको अल्छीले। अन्त आजको मेरो दिन सुरुवात भयो मिठो मिठो चिया खाएर। एभ्रिडे मेरो दिन सुरु हुन्छ मिठो चियाबाट। चिया सकिन हट्दा मात्र सम्झेछु कि। अनि आज चाहिँ म के गरौँ आफै कन्फ्युज भइरहेको छु। अनि मेरो चाहिँ अहिले चाहिँ मेरो फुर्सदै फुर्सद हो। बिहानमा चाहिँ मेरो अति नै म बिजी हुन्छु। बिहान चाहिँ मेरो अलमोस्ट एक दुई घन्टा भनौँ न, होइन, बुढीलाई बाथरुमबाट आएपछि ड्रेसअपहरू गराउनु, अनि ब्रेकफास्ट, अनि प्रेसर, सुगर प्रेसर नाप्ने दबाई, मेडिसिन, एभ्रिथिङ, त्यो सबै सकेपछि मात्र मेरो काम सकिन्छ। अनि त्यस पछाडि चाहिँ बल्ल म फ्री हुन्छु। अनि चाहिँ दिनभरि बाथरुम लड्दै बस्दै, पिसाब गराउनु लैजाँदै बस्दै, त्यति नै हो। अनि आज म के गरौँ मामा, कन्फ्युज भइराखेको छु कि। म आजभोलि ढेँडो खानु पल्केको छु क्या, ढेँडो मैले ढेँडो बनाएको छु। अनि म आएपछि डाइरेक्ट ढेँडो खान्छु। अनि मेरो दबाईहरू पनि मिलाउनु पर्ने हुन्छ। अनि मेरो इम्प्लोइ त्यहाँ छ, किचनमा आएँ। अनि मेरो ढेँडो कता गयो? यो चाहिँ भेन्डा र आलुको ग्रेभी होइन, यो चाहिँ हिजो बनाएको हो। अनि यो चाहिँ मेरो ढेँडो। ढेँडोजी, म तिमीलाई एकछिनमा खान्छु हस्। यो चाहिँ म अहिले खाने हो। अनि चिया चाहिँ खाएँ। अनि म तपाईँहरूले एकछिन देखाउँछु ल। यो मैले बत्तल एक रास अहिले एकचोटि चाहिँ राखिरहेको छु कि, होइन, किन भन्दाखेरि हाम्रो घरमा चाहिँ यो मिनरल यो वाटर आउँछ नि त। अनि म पहिला चाहिँ म सब फालिदिन्थेँ क्या, अनि यसको कहानीहरू चाहिँ सबै फालिदिन्थेँ मैले। अनि एकचोटि चाहिँ म यत्तिकै म एभ्रिडे त वकमा जाँदाखेरि क्या, होइन, एउटा फिलिपिनो दिदीले चाहिँ यस्तो बोतलहरू कलेक्ट गर्दै रहेछ क्या उसको त्यो ब्रेक टाइममा। अनि किन यस्तो गरेको भन्दाखेरि त, ऊ चाहिँ धेरै पहिला आउनुभएको रहेछ कि यहाँनिर इजरायलमा, लङ टाइम बस्नुभएको। अनि बेच्नु हुँदो रहेछ कि त्यो एउटा बोतल चाहिँ 10 पैसामा बिक्री हुँदैछ भनेपछि दिनमा चाहिँ हामीले 50 बोतल चाहिँ जम्मा 15 shekel आउँछ क्या बेच्दाखेरि। अनि मलाई त साँच्चै भन्नुपर्दाखेरि म अब पैसा आउँदो रहेछ भन्ने थाहा त्यहाँबाट चाहिँ थाहा भयो, होइन। अनि हाम्रोमा त कति धेरै बोतल हुन्छ नि त एभ्री डे। अनि के अरे, एकचोटि चाहिँ अनि मैले कहाँ, मलाई थाहा थिएन कि अनि कहाँ लानु होला भनेर त्यो सुपर उसमा लाँदो रहेछ क्या, सुप के भन्छ, ग्रोसरी सपमा। अनि मलाई पनि लानु मन लाग्यो क्या, किनभने यत्रो घरमा यत्तिकै घरमा भएको यो, तर मलाई कस्तो लाज लाग्यो क्या सुरुमा चाहिँ, होइन, अनि कस्तो लाज लाग्यो। अनि एक दिन चाहिँ यस्तो गरेँ क्या मैले, मैले कलेक्ट गर्नु थालेँ, होइन, अनि कलेक्ट गरेँ यति धेरै, एउटामा 25, अर्कोमा 25 बनाएर, यति धेरै भयो, कति धेरै हुन्छ यहाँ हाम्रो घरमा त, छिटो छिटो भइहाल्छ नि त यहाँ चाहिँ। अनि 25 बनाएर एकैचोटि 15 shekel आयो नि त त्यसो गर्दाखेरि त। अनि मैले क्या दुईवटा प्लास्टिकमा प्याक गरेर मैले लगेँ। अनि अब चाहिँ म पनि लगेँ, नजिकै छ नि त फेरि, अनि अब चाहिँ म पनि लगेर दिन्छु। लगेँ होइन, कस्तो लाज लाग्यो क्या, अब कहिले त्यस्तो नगरेँ मलाई, साँच्ची भन्नुपर्दा कस्तो लाज लाग्यो। अनि म त त्यहीँ छोडिदिएर आएँ, उयो घरको मुनिलाई त्यहीँ छोडिदिएँ, अब कसैले ला एकछिनमा हेर्छु त कति छिटो लगिहालेछ कसले हो। अनि फेरि मैले कतिचोटि, फेरि अर्कोचोटि पनि धेरै मैले यसरी राख्दा राख्दा यहाँ कि उसमा पनि कस्तो, किचनमा पनि कस्तो ठाउँ धेरै अकुपाई गऱ्यो नि त। अनि फेरि नेक्स्ट टाइम फेरि ट्राई गरेँ, अब चाहिँ म के को लाज भनेर यहीँ अर्काको देशमा आउनु छ, पैसा कमाउनु त आएको हो नि, फ्रीमा आउनु रहेछ, आउँदो रहेछ 15 shekel भए पनि, म जान्छु कहाँ रहेछ हेर्छु पनि भनेर पुरा बोकेर लगेँ, होइन, अनि इभिनिङतिर अनि लगेर अनि गएँ, होइन, अनि भरे जाँदाखेरि त कति सजिलो रहेछ क्या, त्यहीँ लगेर खनाइदिएँ। अनि सोध्दो रहेछ कतिवटा भनेर, 50 अनि 15 shekel पाएँ नेक्स्ट टाइम, सेकेन्ड टाइममा चाहिँ, होइन। अनि फेरि अर्कोचोटि चाहिँ फेरि गरौँ कि फेरि झ्याउ लाग्ने यतिकोलाई को जान्छ भनेर सबै लगेर चाहिँ फालिदिनु थालेँ क्या। अनि फेरि योचोटि चाहिँ, होइन, अनि म यसको भिडियो बनाउँछु भनेर राखिरहेको कि खासमा एक्चुली त्यो बोतल चाहिँ
ए तपाईँहरूलाई पनि यसरी बसी बसी पैसा कमाउनु चाहनु झन् बोतलहरू झन् नफ्याँक्नु, लगेर कलेक्ट गरेर बेचिदिनु, पैसा त आउँछ होइन? अहिले पनि यही छ, मैले यस्तो चार पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको ल्याएको थिएँ नि त होइन, यो फ्लेभरको चाहिँ मसँग पहिले चाहिँ धेरै थियो क्या चिज फ्लेभरको, अनि यो चाहिँ म अस्ति मेरो साथीकोमा जाँदाखेरि उसको लागि भनेर बोकेर गएको थिएँ कि होइन, धेरै धेरै एक्साइटमेन्टमा त्यो मैले त बिर्सेर आएछु कि, यो त जस्तो लग्यो त्यस्तै झोला नै नखोताली लिएर आएछु कि, अनि भरेर त झोलाको झोलामै रहेछ बिचरा। फेरि नेक्स्ट टाइम ऊ आउँछ नि त्यति बेला फेरि दिइ पठाउँछु, मेरो तर्फबाट पार्छु भाइ। एकछिनमा भेटौँ, बाई बाई। हेलो फ्रम किचन अगेन। मैले चाहिँ अहिले चाहिँ लन्च गर्नु आँटेको, अनि मेरो लन्चमा चाहिँ छ मैले अघि देखाएको ढेँडो, अनि यहाँ छुट्टा छुट्टी राखिरहेको छु, अनि यो चाहिँ त्यही अब म खान्छु। मेरो तरिका चाहिँ आज छुट्टै छ खाने, खासमा यो पर्फेक्ट ढेँडो त भएन कि, तर पनि यस्तै हो। यो मैले पिठोको ढेँडो बनाएको, जस्तो भए पनि मिठो छ तर। दही राख्नु बिर्सेछु कि, अति बब्बा भयो, बब्बा मिठो भयो। खासमा कि अस्ति चाहिँ मैले यस्तो यो के भन्छ भान्टाको सब्जी बनाउँदा उब्रेको थियो नि त होइन, अनि मलाई भात बनाउनु थियो, ढेँडो यो बनाएको थिएँ कस्तो मिठो भयो क्या, अनि फेरि पल्केर मैले यो चोटिसँग तिन ताल भयो ढेँडो बनाएर खाएको। मान्छे पनि ढेँडो जस्तै हुन्छ क्या, ढेँडो गएर गएर खाइसक्छु अनि भेटौँ। अब भात पनि खाइसक्यो, अब चाहिँ एजेट एजेट त्यसै मुटी कहाँ भएको र। आजको लागि मेरो ऱ्यान्डम ब्लग यति नै, आई होप मन पर्यो होला। अब डेली के हाल्नु होइन, फेरि नेक्स्ट ब्लगमा भेटौँला, बाई बाई।